सफलहरू कुनै नयाँ काम गर्दैनन् तर फरक ढङ्गले पनि पक्कै गर्दछन्। नेपालमा नै 65 रुपियाँमा मज्जाले खाना खानुहोस्। अनामनगरको यो ठ्याक्कै बिग मार्ट छेउमा भर्खरै मात्र प्रारम्भ भएको छ 65 रुपियाँको यो खाना। जो कोही व्यक्ति पनि यहाँ आएर मज्जाले खाना खान सक्नुहुन्छ। दर्शकहरू, विशेष गरेर लामो समय कोरोना कहरले मानिसहरू त्राई त्राई भइरहेको अवस्थामा निरन्तर रूपमा यो सेवाको काम टिम नेपालले गर्दै आइराखेको थियो। आज सारा नेपालीहरू जो साँच्चै नै खाना खानकै लागि महँगो खानामा पैसा तिर नपरोस् भनेर टिम नेपालको एउटा समूहले यो अत्यन्त राम्रो कामको प्रारम्भ गरेको छ। र यसमा टिम नेपाल साथै समाजसेवी सामाजिक अभियन्ता ईशा गुरुङ दिदी पनि आबद्ध भएर लाग्नु भएको छ। यति बेला मसँग हुनुहुन्छ टिम नेपालका मेम्बर, उहाँहरू विमलजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। विशेष त विमलजी, यहाँलाई हार्दिक बधाई छ र अत्यन्त राम्रो कामको थालनीको लागि हामी हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जो अहिले हजुरहरूको कारणले, मिडियाको कारणले पनि थाहा भएर सबैजना आउनुभएको छ। यदि तपाईँहरू जस्तो मिडियाहरू नआइदिनु भएको भए धेरै व्यक्तिलाई थाहा हुँदैन थियो। जसरी हामीले रु 65मा खाना सुरुवात गऱ्यौँ, योभन्दा नै अहम भूमिका मिडियाहरूको छ। सम्पूर्ण मिडियाको साथीहरूलाई हृदयदेखि नै हाम्रो टिम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिएर संसारभरि छरिएर बस्नुभएको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीसँग पुर्याइदिनु होला। एउटा सामान्य तपाईँको सेयरले पनि हुनेदेखि नहुनेसम्मको व्यक्तिले टन्न पेटभरि खानुहुन्छ, सुरुमै 65 रुपियाँमा खानुहुन्छ र तपाईँले खाँदा त तत्काल सस्तोमा फाइदा भयो र तपाईँले खाएको हरेक छाकबाट बसेको पैसाले हामीले सामाजिक काम गर्ने हौसला मिल्छ। र एकचोटि हाम्रो नेपालद्वारा, हाम्रो टिम नेपालद्वारा सञ्चालित हाम्रो खाना घरमा आएर एकचोटि भए पनि एक छाक खाइदिनु होला र तपाईँहरूले एक छाक खाइदिनु भयो भने पनि हामीले यसका शाखाहरू देशका विभिन्न ठाउँहरूमा खोल्न हामीलाई हौसला मिल्नेछ र भन्दै हजुर विमलजी, ठ्याक्कै यसको कन्सेप्ट चाहिँ कसरी पुऱ्यो? जस्तो तपाईँहरूले निरन्तर रूपमा कोरोना लागिसकेपछि काम गर्नुभयो होइन, र ठ्याक्कै हामीले 65 रुपियाँमा खाना खुलाउनुपर्छ भन्ने कन्सेप्टको जन्म चाहिँ कतिखेर भयो? काठमाडौँको यो महँगीको बेलामा धेरै भनौँ मान्छेलाई धेरै समय कम छ। गाउँबाट हाम्रो गरिब किसानका छोराछोरीहरू हामी नै सङ्घर्ष गरेर काठमाडौँ पढ उच्च शिक्षा हासिल गर्न आउँदाखेरि बिहान कलेज पढेर बेलुका भनौँ दिउँसोको टाइममा काम गर्नपर्ने होइन, घरबाट आर्थिक समस्या भएका व्यक्तिहरू, कति चाहिँ घर घरमा काम गर्ने दिदीभाइ तथा दाजुभाइहरू हुनुहुन्छ, कति बिल्डिङहरूमा सरसफाइ गर्ने हुनुहुन्छ, कति अहिले त टुटल भए नभए ट्याक्सी चलाउने, तरकारी बेच्ने, कति अब बसाइ बालाजु छ अनामनगर मानेश्वरमा चाहिँ पसल व्यापार गरेर बस्नुभएछ, कति विभिन्न पसलहरूमा काम गर्नुहुन्छ, बिहान 8 बजेदेखि बेलुका 5-6 बजेसम्म काम गर्नुहुन्छ, खानाको व्यवस्था हुँदैन। उहाँहरूको लागि यसरी 65 रुपियाँको खाना भयो भने म स्वयं पनि कुनै दिन कुनै होटेलमा भात खान जान भनेर हात धोएर गइसकेको मान्छे मसँग खल्तीमा कम पैसा थियो र जब मैले त्यहाँको खानाको सूची देखेँ, हात धोएर गइसकेको मान्छे म फर्केर आएको म स्वयं, मलाई अनुभव छ। र देशका कुना कन्दराहरूमा स्टेटर निशुल्क कपडा ब्याङ्क खोलेर हामीले नाङ्गोमुक्त देश अभियान अन्तर्गत गऱ्यौँ र थोरै पैसा भएको मान्छे कुनै पनि नेपालीहरू भोकै बस्न नपरोस् भनेर यो अभियान ल्याएको। र हाम्रो टिम नेपालको एउटै उद्देश्य छ, भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकार भनेर एउटा समान हुनेदेखि नहुनेसम्म जसले पनि आएर खान सक्ने हिसाबले हामीलाई फाइदा भन्दा पनि सेवाको भावले गरेका हौँ। र लामो समयको हाम्रो टिम नेपालको सङ्घर्षबाट प्राप्त भएको सोचाइ हो यो। म अर्को टिम नेपालको अर्को मेम्बरसँग म कुराकानी गर्न चाहन्छु। यहाँको नाम? नमस्ते, म उमेश बोहरा। उमेशजी, विशेष गरेर अहिले यहाँ आइरहेका ग्राहकहरू जसरी होइन मारामार छन् प्रत्येक ग्राहकहरूले, तपाईँहरूको ग्राहकहरूले खाना खाइरहनु भएको छ। आज तपाईँहरूको खोलेको दिन आज तेस्रो दिन होला, चौथो दिन होइन, चौथो दिनसम्ममा कति खुसी व्यक्त गरिराखेका छन् अथवा तपाईँहरूप्रति उहाँहरू ग्राहकहरू कति कृतज्ञ छन्? एकदमै खुसी हुनुहुन्छ यहाँ, जति सुरुको दिन आउनु भएको थियो
उहाँहरू सबै दैनिक रूपमा आउने क्रम जारी छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। पहिला हामीले अरू ठाउँमा खाना खाँदाखेरि 100 रुपियाँमा नि प्लस गरेर दिनु पर्थ्यो, अहिले यहाँ हजुरहरूले यहाँ खोलेर 100 रुपियाँमा नि हामीलाई फिर्ता आउँछ। त्यो पैसा हामी हजुरहरूलाई नै 5-10 रुपियाँ केही सहयोग गरेर जान्छौँ भन्नुहुन्छ धेरैले। र यो हाम्रो डोनेसन बक्स कस्तो भने, धेरै ग्राहकहरूबाट कस्तो ऊ आयो भन्दाखेरि 65 रुपियाँमा हजुरहरूलाई नभ्याउन सक्छ, यस्तो एउटा बक्स बनाएर केही हामीले सकेको गर्न सकेको केही सहयोग हामी गर्छौँ त्यसमा भनेर उहाँहरूबाट आग्रह आइसकेपछि हामीले यो बक्स राखेका हौँ। र यसबाट जुन पैसा कलेक्सन हुन्छ त्यो हामीले विभिन्न ठाउँमा आपतकालीन अवस्थामा सामाजिक कार्यमै हामीले पहिल्यैदेखि जुन गरिआएको सामाजिक काम छ त्यसमै खर्चिनेछौँ। र यो खानाको पैसाबाट नि हाम्रो यो कोठा भाडाहरू छुट्याएर अनि हाम्रो स्टाफहरू धेरै राखेका छैनौँ, धेरै जसो हाम्रो भोलिन्टियर साथीहरू नै छ यसमा, र उहाँहरूलाई छुट्याइसकेपछि बचेको पैसाले हामी सामाजिक कार्यमै खर्च गर्ने हिसाबले त्यसरी गइरहेका छौँ। हजुर दर्शकहरू, सफल व्यक्तिहरू कुनै नयाँ काम गर्दैनन्, तर त्यही काम हो तर फरक ढङ्गले भने पक्कै गर्दछन्। हामी टिम नेपालद्वारा सञ्चालित यो 65 रुपियाँको यो खाना हाम्रो खाना घर भनेर यसलाई नाम दिएको छ। र टिम नेपाल हजुर, यो हाम्रो टिम नेपाल साथै ईशा गुरुङ दिदीको यो सहकार्य छ। र स्पेसली यो अत्यन्त राम्रो कामको प्रारम्भ उहाँले गरिरहँदाखेरि प्रत्येक नेपालीहरूले एकचोटि यो खुसीको खबर सुन्ने बित्तिकै यहाँ आएर उहाँहरूको खानाको टेस्ट पनि गर्नै पर्ने मलाई लाग्दछ, किनकि उहाँहरूले गर्नुभएको यो सत्कर्मको पाइलामा हामी सहभागिता मात्रै जनाइदिने हो भने पनि यो साँच्चै नै अत्यन्त राम्रो र देशैभरि यसको ब्रान्च खुल्छ भन्ने उहाँहरू विश्वस्त हुनुहुन्छ। र यति बेला विमलजीसँग म अझै कुरा गरौँ। विमलजी, तपाईँले यो काम गरिरहनु भएको छ, यो राम्रो काम त गरिरहनु भएको छ, हजुर जति पनि व्यक्तिहरूले खाना खान्छन् त्यस पछाडि पनि यहाँबाट आएको नाफाले अन्य भोकको लागि सेवा गर्छौँ भनिरहनु भएको छ, कसरी सम्भव हुन्छ यो 65 रुपियाँमा यति लोएस्ट प्राइसमा? सङ्घर्ष हो, र सङ्घर्ष र धैर्यतासँगै राखियो भने सफलता मिल्छ। सफलता मिल्नको लागि सङ्घर्ष र धैर्यता चाहिन्छ। र यहाँ जति खाना खान आउनुभएको छ उहाँहरूले हाम्रो कामको लागि सहानुभूति माया ममताले देखेर तपाईँको धेरै टाढाबाट आउनुभएको छ र उहाँले भन्नुहुन्छ हामी तपाईँहरूले गरेको काम तपाईँहरूले हामीले बचाउनुपर्छ, तपाईँहरूको यो अभियानलाई, यो हाम्रो अभियान हो, यो समग्र नेपालीहरूको अभियान हो, यो 65 को खाना अभियान समग्र नेपाली र सबैको अभियान हो, तपाईँहरूलाई हामी बचाउँछौँ। र सबैको के छ भने हामीले 65 खाना खुवाउँदै गर्दा उहाँहरूको भन्दा नि हाम्रो टिमले तपाईँहरूलाई गाह्रो साह्रो पऱ्यो भने अथवा भाडा दिन अप्ठ्यारो भयो भने केही भयो भने भन्नुहोस् है, तपाईँको डोनेसन बक्स अथवा केही छ, कतिले रसिद काटेर पैसा दिएर जानुभएको छ र कतिले 500-1000 रुपियाँ दिएर जानुभएको छ र उहाँले भन्नुहुन्छ कोही पैसा नभएको व्यक्ति आयो भने तपाईँहरूले फ्रीमा दिन नसक्नु होला भने मेरो तर्फबाट 500 कोही पैसा नहुने मान्छे आइदियो भने 500 बराबरको खाना खुवाइदिनु होला भनेर छोडेर जानुभएको छ। र हाम्रो जुन आउने हाम्रो कस्टमरहरूले आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो माया र सद्भाव देख्दाखेरि हामी सफल भएको महसुस गर्छौँ। अब विमलजीसँगको यो कुराकानीको क्रमलाई हामी जोड्नेछौँ, यति बेला अलिकति ग्राहकसँग थोरै म कुराकानी गर्न चाहन्छु। कस्तो पन्तजी आइपुग्नु भएको छ, कस्तोजी सँग पनि थोरै कुराकानी गरिहालौँ। कस्तोजी, दही कि मही बनाउँदै हुनुहुन्छ कस्तोजी? हजुर, ल यो बनाइदिएको यो चाहिँ ल, कस्तोजी आफै खटिरहनु भएको छ होइन? स्पेसल कस्तोजी, यो टिम नेपालले गरेको यो कार्यप्रति तपाईँ चाहिँ हृदयदेखि के भन्न चाहनुहुन्छ? यो हाम्रो टिम नेपालले विगतदेखि नै यस्ता दुखी भोकाहरूलाई विशेष गरी कोरोनाको बिचमा पनि त्यो कहरमा पनि उहाँले ठुलो सङ्घर्ष गरेर आर्थिक सहयोग जुटाएर उहाँदेखि नै सेवाभाव, उहाँ विमल पन्त यसको जो संयोजक हुनुहुन्छ, यसको अध्यक्ष हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, एकदम सेवाभाव भावनाभित्रैबाट आउनुपर्छ यी कुराहरू। उहाँ त्यहाँदेखि नै उहाँहरू अगाडि बढ्दै बढ्दै यहाँसम्म र उहाँको मिसन अझै बढी हुनसक्छ। र यो टिमसँग उहाँले गरेको गतिविधिसँग म पनि उहाँहरूसित जोडिने एउटा मेरो त नितान्त म कलाकार हो, कमसेकम मैले उहाँहरूले गरेको राम्रो कर्मका लागि हाम्रो पनि भूमिका हुन्छ नि कलाकारले, हामीले कमसेकम यहाँ आउँदा यो भिडभाडमा पनि यो गरिदियो भने यति भए पनि सहयोग हो नि। हो त्यही त, मलाई लागि तपाईँ यही टिमभित्रकै मेम्बर हो कि जस्तो लागिरहेको होइन, एकदम एकदम, किनकि हामी
म जस्तो हामीको यहाँ भनेर कमसेकम उहाँलाई सहयोग गर्ने ऊर्जा प्रदान गर्ने हो नि, उहाँलाई हौसला दिने। मैले यो फिर्किँदा म यहाँ भर्खरै मेरो कलाकारितामा एक इन्च घट्नेवाला त छैन, सके बढ्ने नै हो नि यो, किनकि हाम्रो सेवा भाव हामी पनि त कलाकार, हामी कसैको लागि त हामी पनि त सेवाको लागि तयार छौँ नि। पक्कै हाम्रो कलाकार गीत गाउने सङ्गीत गर्ने मात्रै हाम्रो पेसा होइन नि, त्योभन्दा बचेको समय त यसरी यो त एउटा नितान्त मैले फिटेको चिजले त यहाँ आउने सबैले कमसेकम तिर्खा त मेट्ने काम हुनुहुन्छ नि। पक्कै पक्कै। ओके, त्यस कारणले कमसेकम मलाई लाग्छ हामी आएको बजे कमसेकम यो एकदम साहसिक काम हो, यो 65 भन्ने नै कमसेकम उहाँहरूलाई मैले हाम्रो यो यो टिममा चाहिँ नारायण शर्मा हुनुहुन्छ अर्को चाहिँ उहाँले यो कमसेकम यो 65 यो अभियानमा म कम यो सुरु हुँदाखेरि पनि उहाँहरूको छलफलमा आएको थिएँ। कमसेकम यो चाहिँ एकदम राम्रो कार्य हो, यसका लागि चाहिँ अब हामीले कलाकारको तर्फबाट पनि हामी कमसेकम आइदिएर खाइदिए पनि सहयोग हुन्छ। यहाँबाट 2-5 रुपियाँ बच्यो भने पनि उहाँहरूले यो उहाँले के नारा छ भने उहाँको कसैको 2 रुपियाँ बच्यो भने पनि अर्को खाली पेटलाई भर्ने काम त्यो पैसाले बाँकीले हुन्छ भनिसकेपछि त हामीले त्यो कुरा बुझ्नु पऱ्यो। कमसेकम यहाँ खाइदिँदा केही हुन्छ भने हामी पनि खान आयो। पक्कै पक्कै। जस्तो 5 रुपियाँ बचेर अर्को पेट त हामीले त्यहाँ समाज सेवाका लागि म त्यो अर्को भोकको पेटमा को सँगै म पुग्नु परेन कि मैले जम्मा गरिदिएको बाँकी 5 रुपियाँले उहाँलाई पुग्नेछ। त्यो मैले 60 रुपियाँको मैले यहाँको खर्च खाना खाएँ, 5 रुपियाँ भएको बच्यो भने त 5 रुपियाँ त 5-5 गरेर जोडेछ, अर्को कोही पेट त भरियो नि, सेवा त म त्यहाँ पनि खाएर पनि सेवा हुने भयो यो कर्म, त्यस कारणले सहयोग गरौँ। तर यो यसको निरन्तरता हुन जरुरी देख्छु मैले। अब उहाँलाई कसरी यो व्यवस्थापन अझै सल्लाह सुझाव हामी तपाईँ हामी मिडियाकर्मी हामीले यसलाई सल्लाह सुझाव पनि यो अभियानलाई सुझावको रूपमा पनि हामीले दिनुपर्छ। हामीले लागेको उहाँको कमी कमजोरी छ भने केलाई दिने औँलाई दिने र व्यवस्थापनमा पनि हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। हामी जिम्मेवार पक्ष हौँ हामी चाहिँ, तर हामीले केही कमी कमजोरी छ भने उहाँलाई ऊर्जा प्रदान पनि गर्ने केही मिलाइदिने गऱ्यो भने एकदम राम्रो पनि हो। फेरि यो चाहिँ जस्तो कलाकारहरूसँग एउटा ठुलो मास हुन्छ होइन, उहाँहरूको उपस्थिति पनि ज्यादै महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि यो ज्यादै महत्त्वपूर्ण कुरा, जस्तो यहाँ 65 रुपियाँमा उहाँहरूको काम त प्रारम्भ भयो, राम्रो भयो काम, तर एउटा कलाकार अर्को कलाकार आइदिने मात्रै हो भनेदेखि पनि तपाईँको ज्यादै महत्त्वपूर्ण कुरा लाग्यो। हो नि, हामीले उहाँलाई सुझाव पनि दिने केही कमी कमजोरी हामीले केलाई दिएको सुझावलाई छिटो ग्रहण गर्नुहुन्छ उहाँले, उहाँलाई राम्रो मात्रै भनेर हौसला मात्रै ऊर्जा दिएर भएन कि कमी कमजोरी छ हाम्रो काम, तपाईँ हाम्रो काम केलाई दिने पनि हो र हामीले चाहिँ ऊर्जा प्रदान गर्ने उहाँ एकदम राम्रो टिम छ, सबै साथीभाइ आउनुभएको छ, यो आउने अब जब उहाँले सेवा पनि राम्रो दिनुपर्ने हुन्छ। आजको दिनमा विशेष गरेर उहाँहरूप्रति कुनै स्पेसल सुझाव पनि छ तपाईँको तर्फबाट? है, म त उहाँलाई यो 65 बनाउने बेलामा पनि सुझाव दिएको मान्छे हो, यसकोलाई राम्रो बनाउनुपर्छ भनेर हेरेर आउने एकचोटि भान्सा के छ कस्तो छ सफा हुनु पऱ्यो सबै कुरा आउँदाखेरि एकचोटि भान्सा पनि हेर्ने मान्छे हो, आएर के छ कस्तो भने सल्लाह सुझाव दिने, उहाँलाई अगाडि बढाउने ऊर्जा दिने। विशेष उहाँको अभियानै नारा नै अत्यन्तै राम्रो छ, हामीले खाएको खानाले प्रत्येक बार पैसाबाट बचेको जो पैसा हुन्छ यसले कसैको खाली पेट भरिनेछ भन्ने उहाँको स्लोगन छ नि, यो नै महत्त्वपूर्ण छ कि। यसकारण पनि हामीले ऊर्जा दिने हो, उहाँहरूलाई हौसला दिने, प्रेरणा दिने हो, थप यस्ता शाखाहरू अन्य ठाउँमा पनि खुलुन् भन्न चाहन्छु म चाहिँ, किनकि यो त यस्तो चिज त हिजो यो हाम्रो टिम नेपालले यो कपडा ब्याङ्कको अवधारणाले अघि सारेको थियो 100 ग्रुप भन्नेले, यो यसको अगुवा यो विमलले नै गरे भान्जाले नै गर्नुभएको थियो। उहाँहरूको यो अभियान चाहिँ कमसेकम यो अहिले हरेक ठाउँमा चाहिँ काठमाडौँभन्दा बाहिर पनि यस्ता सहरहरू मुख्य सहरहरूमा यस्ता कपडा ब्याङ्कहरू त खुल्दै गयो नि, कमसेकम त्यहाँ त्यो समयमा जाडोमा अघिल्लो जाडोमा लगलग कामेका हरू अहिलेको जाडोमा त न्यानो महसुस गरे नि उनले। यस्तै गरी यो चाहिँ एउटा यो नारा हो, यो अभियान नै हो, मलाई लाग्छ यो 65 खाना छ यो अभियानका रूपमा गइदियो भने अनि थुप्रै ठाउँमा र यतिको खानालाई अब तपाईँ हामीलाई पनि तपाईँलाई मनमा लाग्यो होला नि 65 रुपियाँ हामीलाई यही सादा खानालाई हामीले 120 तिरेको थियौँ हिजो, कोही बेला तिर खाइयो नि हामी 120 तिर खाएका थियौँ भने कमसेकम यहाँ त बाँकी रहेको जो पैसा छ नि 55 रुपियाँ त हामीले एकसाथी रहेछ जब यतिमै गर्न सकिँदो रहेछ। नमस्ते बाबु, हामी यतिमै गर्न सकिन्छ भन्ने भयो भने त यसले चाहिँ हामीलाई यो कमसेकम यतिमा बच्छ भनेदेखि त यो तपाईँ हामीलाई यो अन्य पाठ पनि त हो नि, यसले अन्य व्यवसाय गर्नेतिर त यो आकर्षित बनायो नि भने अब 65 छ भने कहीँ 75 त्यहाँको अवस्थाअनुसार 75 बनाउन सक्नु होला, कहीँ 80 बनाउन सक्नु होला,
आवश्यकता अनुसार भयो भने त यसले नयाँ थप विस्तार पनि त हुने भयो नि यो हजुर पक्कै यसले शाखा यही मात्रै नभएर अन्य साथीहरू पनि यसमा आकर्षित भएर व्यवसाय पनि आफ्नो व्यवसायलाई चाहिँ सरल तरिकाले बढाउन सक्नुहुन्छ यो अर्को सन्देशको रूपमा पनि हामीले लिनुपर्छ कि यसलाई एकदमै एकदमै हस् एकदम धन्यवाद छ यहाँ एकदम धेरै धेरै धन्यवाद तपाईँहरूको मिडिया भनेको यस्तो हो अब किन त हामी कलाकारलाई सबैभन्दा पहिला चाहिने मिडिया नै हो यस्तै हो यो पनि तपाईँहरूले प्रचार प्रचार गरिदिनु भयो राम्रो गरिदिनु भयो भने यसलाई सकारात्मक तरिकाले अहिलेका मिडियाहरूलाई हामीले चाहिँ जति सकारात्मक तरिकाले बुझेका हामीले बुझेका छौँ नि यो वास्तविक सकारात्मक तरिकाले यसका राम्रा यसका राम्रा पक्षहरूलाई सबै मास पुऱ्याइदिएर यो वास्तवमा हेर्दा तपाईँलाई अनुभूति भयो नि यहाँको यो मास हेर्नु भएको छ नि गजब छ नि यसमा कमी कमजोरी केही छैन नि हो यसलाई चाहिँ यो जे देख्नु भएको छ भोलिका दिनमा नि यसको निरन्तरता होस् भने तपाईँलाई यो टिमलाई पनि शुभकामना दिने यसलाई हौसला दिने काम तपाईँहरू मिडिया कर्मीको पनि हो एकदम एकदम तपाईँलाई धेरै धेरै धन्यवाद र यो अवसरका लागि त यो हाम्रो टिम नेपालको यो सम्पूर्ण टिमलाई नै एकदम धन्यवाद दिन चाहन्छु यो ऊर्जावान यो थप हामीले थप ऊर्जा दिने काम तपाईँ हामी आउँ सम्झाउँ बुझाउँ र उहाँको निरन्तरता चाहन्छु विशेष गरी मैले किनभने यो जो अहिले जो मास जो भिड छ नि यसको निरन्तरता र व्यवस्थापन यसलाई चाहिँ राम्रोसँग व्यवस्था गर्नुपर्ने भएको हुनाले यो व्यवस्थापनको पनि उहाँलाई सल्लाह सुझाव चाहिँ तपाईँ हामीले नै दिने हो राम्रो टिम एउटा नेतृत्व एउटा टिमले गरेको छ भने त्यसलाई थप ऊर्जा बनाउने दिने काम त तपाईँ हाम्रो पनि त हो नि पक्कै पक्कै थ्याङ्क यू सो मच थ्याङ्क यू कस्तुपजी कस्तुपजी पछि हामी यतापट्टि लागौँ यतापट्टि आइरहनु भएको छ हाम्रो जनालाई टेलिभिजन ल सुरुवात पो भइसकेछ त ल स्वागत छ यहाँलाई हजुर टेस्ट आजै हो कि हिजो भए होइन टेस्ट गर्नलाई नै आएको ओके भनेपछि अर्को ए यतापट्टि पनि रहेछ नि त ल दुईजना ल ठिक छ टेस्ट गर्नु त कस्तो छ लसमानले टेस्ट गरौँ पहिला ल कस्तो रहेछ त खाना आज टेस्ट गर्न आयो फर्स्ट टाइम एकदम राम्रो छ अब कस्तो रहेछ नै भनेर आयो अप्ठ्यारो भयो है टेस्ट गर्नु न सोधिहाल्छु म ओके दर्शकहरू यहाँ विशेष गरेर धेरैभन्दा धेरै खाना खानको लागि ग्राहकहरू आइरहनु भएको छ हाम्रो टिम नेपालद्वारा सञ्चालित हाम्रो खानाघर 65 रुपियाँमा मजाले खाना खानुहोस् यो ठाउँ वास्तवमा अनाम नगरको बिग मार्टको छेउमा छ र यो ठाउँमा अहिले धमाधम खाना खाने काम भइराखेको छ यतापट्टि हाम्रो लक्ष्मणजी पनि मजाले होइन दिइरहनु भएको छ अन्त भाइले मजाले दिइरहनु भएको छ दाल पनि पाउनु भएको छ चटनी चाहिँ कस्तो रहेछ चटनी एकदम मिठो एकदम राम्रो ओके अब यतापट्टि हामी मजा लिनुहोस् है लाज नमान्नुहोस् है म आउँछु फेरि सोध्न नमस्ते टेस्ट कस्तो लाग्यो एकदम दामी छ हामीले घरमा बनाएर खाएको जस्तै एकदम त्यो भन्दा पनि एकदम मिठो एकदम लाग्यो थप्नको लागि लाज मान्नु भएको छैन नि ओके मलाई बताइदिनुहोस् कि यो 65 रुपियाँ यहाँको खाना उहाँहरूले प्रारम्भ गर्नुभयो हाम्रो टिम नेपालले केही छ मनबाट केही भन्न मन लागेको छ उहाँहरूप्रति होइन होइन उहाँलाई चाहिँ कस्तो भनेको यो समयमा आएर 65 रुपियाँमा खाना पाउनु भनेको चाहिँ एकदमै राम्रो हो हाम्रो लागि चाहिँ होइन तर उहाँहरूको लागि चाहिँ अब अझ योभन्दा राम्रो चाहिँ आउँदो दिनहरूमा गर्दै गर्नु धेरै राम्रो हुन्थ्यो हजुर हौसलाको लागि ओके यतापट्टि तपाईँको दही मोहीको पनि व्यवस्था रहेछ ओके नमस्ते खानामा कम्प्लेन चाहिँ केही पनि छैन केही छैन अब अरू होटेलहरूमा हुन्छ नि जुन फुडमा चाहिँ अलि यस्ता टेस्टहरू लगाएर नानाभाती गरेको हुन्छ नि यो चाहिँ जस्तो घरको खाना त्यस्तै ठिक रहेछ कि एकदम टेस्टमा चाहिँ एकदम बेटर तपाईँ भर्खरै पठाओबाट मान्छे डेलिभरी गरेर यहाँ आउनुभयो फुल टाइम काम गर्नुहुन्छ हजुर फुल टाइम नै हो फुल टाइम त्यही त तपाईँको युनिफर्म पनि गजबको रहेछ पठाओ लेखिएको होइन मलाई स्पेसली पठाओको के गजब लाग्छ भनेदेखि पार्किङ काठमाडौँमा छैन गाडी हुने मान्छेहरूको लागि पनि पठाओ ज्यादै ठिक छ पार्किङ नभएको ठाउँमा बडो गजब भएको छ धन्यवाद छ पठाओलाई पनि कस्तो लाग्यो तपाईँलाई म त ए अर्को पनि यहीँ रहेछ नि त नि ओहो पठाउकै हो ए ल ए तिनैजना हो हजुर हजुर ए ल हजुर अब म चाहिँ आज पहिलोचोटि आएको हजुर अब टेस्ट गर्छु होइन टेस्ट गरेछु खाना टेस्ट गर्नु भएको छैन आउँदैछ ओहो ल यहाँ खान चाहियो हजुर अब यहाँ खाना आएन छ यहाँ एकजनालाई हजुर अब त्यही हो अब उहाँहरूले भने जस्तै हो अब यस्तो टाइममा होइन 65 अहिले टेस्ट गर्नु होला टेस्ट गर्छु त्यसपछि 65 खानाको विषयमा कुरा गरौँला हुन्छ हजुर थ्याङ्क यू
लास्ट बेन्चतिर आइपुगेँ म, यतापट्टि पनि ठाउँ छ थुप्रै, स्पेस चाहिँ निकै टर्नै रहेछ है। कस्तो रहेछ साथी? एकदम ठिकठाक, दामी रहेछ यहाँनिर। गजब छ एकदम। ओके, पहिलोचोटि कि हिजो पनि आउनुभयो? फर्स्ट टाइम हो, साथीहरूले रिकमेन्ड गरिराख्नु भएको थियो यस्तो यस्तो रहेछ यहाँनिर भनेर। हजुर। अनि आएर आज टेस्ट गर्दैछु, जे सोचेको भन्दा धेरै खतरा रहेछ, बियोन्ड द एक्सपेक्टेसन भने जस्तो क्या। ओके, यो बेला तपाईँले हाम्रो टिम नेपाललाई केही भन्ने मन छ? उहाँहरूको यो कामलाई केही प्रशंसाका कुराहरू पनि छन्? यस्तो काम चाहिँ कस्तो हो भने हामी जस्तो युवालाई चाहिँ प्रेरित गर्ने कुरा हो कि यो भनेको। हजुर। अब यो समाज सेवा जस्तो पनि भयो, मान्छेहरूले अलिकति रेभिन्यू पनि उठ्छ होला योबाट, फाइदा के छ कसो छ त्यो त अब उहाँहरूलाई थाहा होला होइन। हजुर। तर यो सुरुवात चाहिँ एकदम राम्रो लाग्यो मलाई, एउटा मोटिभेटिङ छ कि हामी जस्तो युवाको लागि केही गरौँ भन्नेको लागि पनि। यसको ब्रान्चेस चाहिँ नेपालभरि हुन जरुरी छ भन्ने पनि लागिरहेछ? यसको ब्रान्चेस चाहिँ नेपालभरि भयो भने चाहिँ हामी यहाँ काठमाडौँको वरिपरि भएको मान्छेलाई त सजिलो भयो होइन। हजुर। लाइक अब कस्तो हुन्छ भने हामी चाहिँ स्टुडेन्ट, अनि स्टुडेन्ट अब कलेजबाट अनि त्यसपछि सिधै अफिस जानुपर्ने हुन्छ क्या जबमा। हजुर। अनि त्यो केसमा चाहिँ कस्तो हुन्छ भने गएर बनाएर खाना त भ्याइएन। त्यस्तो केसमा चाहिँ काठमाडौँमा यो सुरुवात गरिदिनु भएको छ होइन, यहाँको मान्छे हामी जस्तो मान्छेलाई सजिलो भइरहेछ, अरू अरू ठाउँमा पनि बनाइदिएर चाहिँ अझै गर्नुभयो भने चाहिँ अरू अरू ठाउँको मान्छेलाई पनि यस्तै सजिलो हुन्थ्यो, अनि एउटा जो अरू सबैलाई प्रेरणा चाहिँ मिल्थ्यो कि भने जस्तो। हजुर हस्, थ्याङ्क यू। खाना खानु होला तपाईँको, तपाईँलाई के चाहियो, अरू केही मगाइदिउँ? साथीले मद्दत गर्नुहोस् है, मलाई के चाहियो। अब हामी यतापट्टि चाहिँ हात धुने ठाउँ छ र फेरि यतापट्टि छ खाना खाने ठाउँ, स्पेस चाहिँ टन्न रहेछ यतापट्टि, र स्पेसल्ली हामी कोही खाना खाएर बसिरहनु भएको छ, कोही खाँदै हुनुहुन्छ। हामी हजुर मनोजी, नमस्ते मनोजी। नमस्ते, नमस्ते। हाम्रो टिम नेपालप्रति यो जुन उहाँहरूको काम जसरी प्रारम्भ गर्नुभयो होइन, यहाँको उपस्थिति छ, यो कामको चाहिँ तपाईँ हृदयदेखि के भन्ने इच्छा छ उहाँले गरेको यो कर्मप्रति? सेवा नै धर्म हो। पहिले त पेट भोको पेटले पनि के चाहियो, खाना चाहियो पक्कै। यो काठमाडौँमा अब्बल घरानिया मात्रै छैनन्, हुने खाने मात्रै पनि छैनन्, यहाँ निम्न स्तरका मान्छे पनि छन्, मध्यम स्तरका मान्छे पनि छन्। ती निम्न र मध्यम स्तरका मान्छेहरूलाई सस्तोमा सफा खाना खुवाउने जुन कन्सेप्ट 100 डे टिमले जुन सुरुवात गर्यो, यो स्वागत एकै छ, राम्रो छ। यो कमाउने मात्रै होइन, सेवा गरौँ भाव भन्ने भावनाले ओतपोत छ। यसलाई हामीले चाहिँ यसलाई हामीले बढावा दिनुपर्छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। र आज मैले यहाँ आउँदै गर्दा हेर्दै गर्दा यहाँ चाहिँ निम्न मध्यम स्तरका मान्छेहरू जुनको यहाँ चाप छ, आउने जानेको जुन यो प्रेसर हेरिरहेको छु मैले, यसले एउटा राम्रो काम चाहिँ गरेको छु। यो राम्रो काम हो, यो सराहनीय काम हो यो। हजुर। स्पेसली तपाईँको केही सुझाव पनि छ? यो 101 डे यसरी खाना सस्तोमा खाना खुवाउने जुन परम्परा यसो राज्यले गर्न गर्नुपर्ने काम यी युवा साथीहरूले जे गर्नुभएको छ, हजुर, यो आफैमा राम्रो छ, स्वागतयोग्य छ। र यस्तो किसिमको खाना खुवाउने कन्सेप्टहरू काठमाडौँका कम्तीमा पनि 20 ठाउँमा यस्तो खाना खुवाउने, बिहानदेखि बेलुकीसम्म खाना खुवाउने यस्तो किसिमको कन्सेप्टले खुवाउनुपर्छ। योमा चाहिँ राज्यको जिम्मेवारी भनेको बाहिर बाहिर आवरणमा मात्रै होइन, अन्तर्वस्तुमा जानु पर्यो। यहाँ मजदुरहरू, किसानहरू, विद्यार्थीहरू जो काठमाडौँमा चाहिँ आफ्नो भोलिको भविष्य बनाउनलाई यहाँ काठमाडौँ छिर्नु भएको छ, उनीहरूको लागि त सहज पनि भयो। उनीहरूले कोठामा गएर पकाउन पनि आउँदैनन्, कामले व्यस्त हुन्छन्, र त्यो कस्ट पनि यो सस्तो भइसकेपछि घरमा पकाएर खानु मात्रै, यो कस्ट पनि सस्तो भयो उसको लागि। यो दुवै कुराले यो राम्रो छ। र यो यसो 100 ग्रुपले यस्ता कम्तीमा पनि 20-25 ठाउँमा काठमाडौँमा खोलियो भने खोलोस्, मेरो शुभकामना चाहिँ यस। हस्, थ्याङ्क यू, धन्यवाद। खाना खाउँ है हजुर, आयो जस्तो छ। हामी पनि केही समय पछाडि नै खाना खानेछौँ र हाम्रो लागि खाना तयारी हुन्छ। हामी स्पेसल धेरै ग्राहकहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यहाँ बाबु खटिरहनु भएको रहेछ, थ्याङ्क यू छ बाबुलाई। नमस्ते। नमस्ते। खानाको टेस्ट कस्तो रहेछ? एकदमै मिठो छ। अब विशेष गरी केही कुराहरू राखिहालौँ है। हिजो चाहिँ मेरो एकजना भाइले अपलोड गर्नुभएको रहेछ बिगमार्कको अपोजिटमा, यसरी एकदमै राम्रो एउटा
सबैलाई सेवा सुविधा हुने गरी कमाउने भन्दा पनि तपाईँको सेवाको भावनाले उत्प्रोत भएको केही कुराहरू भइरहेको छ दाइ भनेर चाहिँ अपलोड गर्नुभएको थियो। त्यसपछि हामी पनि मिडियाबाटै हो, थ्याङ्क यू भेरी मच होइन यो अवसर दिनुभएकोमा। हजुर, कुन मिडियाबाट? हाम्रो चाहिँ न्युमन मल्टिमिडिया। त्यसपछि हामीलाई चाहिँ के लाग्छ भने पहिला आफू गरेर टेस्ट गरौँ सही सत्य के हो, अनि त्यसपछि मात्रै समाचार चाहिँ सम्प्रेषण गरौँ भन्ने हिसाबले म आज चाहिँ खाना खानको लागि आएको। अब जे हिजो भाइले भने त्यो त एकदमै सही सत्य रहेछ होइन, सायद हामी पनि एक दुई दिनमा आउँदैछौँ र तपाईँहरूको यो मिडियाले पनि यति राम्रो चाहिँ यो कामलाई प्रचार गरिदिनु भएको छ। थ्याङ्क यू भेरी मच। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। हस्, थ्याङ्क यू। टेस्ट कस्तो रहेछ? टेस्ट एकदम राम्रो छ। हजुर, है, हामी चाहिँ यहाँ रेन्बो भोलिन्टियर क्लबबाट, मेरो साथी पनि छ विदेशी हो उहाँ फ्रान्सबाट, हजुर, अनि हामी चाहिँ अब यो हाम्रो टिम नेपालले सञ्चालन गरेको यो रेस्टुरेन्टमा भयो। रेस्टुरेन्टमा चाहिँ गएर चाखौँ न त, यहाँनिर गएर अब यस्तो एउटा काठमाडौँमै अथवा यो सायद संसारभरिकै सबभन्दा चिप रेस्टुरेन्ट हुनसक्छ यो, त्यो भएको हुनाले अब म यहाँ बानेश्वर पढ्ने बेला पनि हाम्रो के हुन्थ्यो भने 50-65 रुपियाँमा त खासै एक प्लेट चाउमिन पनि आउँदैन, मजाले दाल भात तरकारी अचार आउनु भनेको त यो एउटा होइन ठुलो कुरा हो। त्यही कारणले अब हाम्रो टिम नेपाल, उमेशजी, विमल दाई सबैलाई चाहिँ हामी एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूको एकदमै राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। यो गुड नेम भेरी गुड, धेरै मिठो छ, मिठो छ, मिठो छ। थ्याङ्क यू। ओके, थ्याङ्क यू भेरी मच। तपाईँ नेपाली बोल्न थाल्नु भएछ? कति वर्ष भयो नेपाल बस्नु भयो? कम सिन्स 20 इयर्स ऑन दिस टाइम आई एम हियर सिन्स 1 इयर। ओह, 20 इयर्स। या, फर्स्ट टाइम आई केम वाज इन 1999। ओह, यो गुड नेम ओहेली। Obeli. Yeah. Oheli. Oheli is a very good photographer. Oh. Yeah. Photographer. Yeah. Nice to meet you. Nice to meet you. हस्, थ्याङ्क यू भेरी मच। हस्, थ्याङ्क यू। र स्पेसली हामी हाम्रो टिम नेपालद्वारा सञ्चालित यो 65 रुपियाँमा जुन खाना उपलब्ध गराइएको छ र यो खाना को बारेमा हामी केही कुराकानी र यसको बारेमा हामीले अपडेट गरिराखेका छौँ। र दर्शकहरू, विशेष गरेर नेपाल अधिराज्यभरि यो किसिमको खाना चाहिँ उपलब्ध भएदेखि नेपाली सर्वसाधारण नेपालीहरूको लागि सहज वातावरण हुने थियो भन्ने किसिमको ग्राहकहरूको पनि पाइराखेका छौँ। र स्पेसली यहाँ सरहरूसँग थोरै कुराकानी गरौँ। नमस्ते सर। खानाको टेस्ट त लिइसक्नु भयो, कस्तो? एकदम टेस्ट छ। यो 65 रुपियाँमा उहाँले दिनुभएको छ भने उहाँलाई प्रोफिट त खास छैन होला, तर हाम्रो पेट चाहिँ मजाले भरियो। हजुर, अनि हामी पनि आज कस्तो भने बाहिर खाइरहन्थ्यौँ, अनि हामीले चाहिँ अब के रहेछ त 65 रुपियाँको दिन त दिनुभएको छ, र खानाको क्वालिटी के छ होइन, नयाँले असर गर्ने हो कि भन्ने एउटा मान्छेको शङ्का उपशङ्का हुन्छ नि, र त्यो चाहिँ हामी यहाँ आएपछि त्यो चाहिँ दुरै भयो। खुवाउनु भएको छ, राम्रो छ। त्यो अब हामीले चाहिँ अब पहिला पनि अरू ठाउँबाट खाइन्थ्यो होइन, त्यो ठिक थियो, तर जुन मध्यम वर्ग अथवा चाहिँ जो मजदुरी गर्नेहरूलाई चाहिँ यो खानाले चाहिँ उनीहरूको दिन गुजरात जुन हुन्छ नि थोरै आम्दानीबाट पनि यसले चाहिँ चल्छ। हजुर, स्पेसली यो कामको चाहिँ तपाईँ हृदयदेखि नै भन्नु पऱ्यो भनेदेखि उहाँले जुन प्रारम्भ गर्नुभयो यो कामको, केही यसमा दिलदेखि नै केही कुरा भन्न मन छ? होइन, उहाँले यति गर्नु भनेको यो त सबै ठुलो यो निशुल्कै भन्नुपर्छ यसलाई, यसलाई शुल्क हामीले लिएको भन्न मिल्दैन, 65 रुपियाँ भनेको निशुल्कै हो। भन्नुहोस् न, तपाईँ एउटा चाहिँ कुनै पनि एउटा चाहिँ मोमो होटेलमा जानुहोस्, मोमो खानुहोस्, तपाईँले मिनिमम 100 रुपियाँ तिर्नुहुन्छ या 80 रुपियाँ तिर्नुहुन्छ, मोमोले त अँगैदैन, अझ त्यो मैदाको पिठोले असर गर्ला, तर यो खाना भनेको तपाईँको त भनौँ न हामीलाई बिहान बिहान अनिवार्य खानै पनि चिज हो नि, तर 65 खाना पाउनु भनेको त एकदम यो त चमत्कारै पनि भन्नुपर्छ यसलाई चाहिँ। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। र स्पेसली मिडियाकर्मी मित्रहरू पनि आइरहनु भएको छ र हामी सबैसँग थोरै थोरै फिडब्याक पनि लिने कोसिस गरिराखेका छौँ। मैले यहाँको नाम सोधेँ। मेरो नाम चाहिँ कविता पौडेल, हाम्रो टिम नेपालको म चाहिँ संस्थापक सदस्य। हजुर कविताजी, 24 आवर अर्थात् 24 आवर त नभनौँ होइन, जति बेला आए पनि खाना पाइन्छ? अहिले चाहिँ हामीले बिहान 9 बजे अनि बिहान 9 बजेदेखि साँझ 9 बजेसम्म स्पेसली दिउँसो 1 बजे मलाई खाना खानु मन लाग्यो, आउँदा हुन्छ? हुन्छ, वेलकम, एकदम। म 3 बजे खाजा खान्छु, म खानै खान्छु भनेर आयो भने हुन्छ? ओके, हुन्छ। ओके, भनेपछि
के छ त भने म खाजा नखाई खाना खान्छु भन्दा पनि भयो होइन नेपालीलाई खाना मनपर्छ ओके अब कविताजी के बताइदिनुहोस् भनेदेखि अहिले तपाईँ अब संस्थापक सदस्य पनि भइसके पश्चात होइन साप त अहिले थामिन नसक्नु मैले देखिसकेँ यहाँ भ्याइ नभ्याइ छ कतिजना हुनुहुन्छ अहिले यहाँ अहिले तपाईँहरू कतिजना हुनुहुन्छ मेम्बर अहिले हामी अहिले 25 जति छौँ होइन एकदमै एक्टिभ अनि हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ शनिबार आउनुहुन्छ भोलन्टियर गर्न होइन हामी 25-30 ओके अहिले भ्याइरहनु भएको छ यहाँ चाप त बढो छ भ्याइरहनु भएको छ मिलाउनुपर्छ भ्याइन्छ स्पेसली चारौँ दिनको यो यात्रासम्ममा भनिन्छ नि मानिसहरूले हृदयदेखि नै कतिले त राम्रा सुझावहरू दिइराखेका हुन्छन् राम्रा फिडब्याकहरू पनि आइराखेका हुन्छन् तीमध्येमा तपाईँहरूलाई कस्तो किसिमको फिडब्याक आइराखेको छ कसरी उहाँहरूको त्यो धन्यवाद ज्ञापन गर्ने तरिकाहरू कस्तो आइराखेको छ फिडब्याक चाहिँ एकदमै राम्रो छ होइन विशेष गरी स्टुडेन्टहरू हुनुहुन्छ होइन अनि जो चाहिँ यो पठाएको काम गर्नुहुन्छ उहाँहरू चाहिँ घरमा खाना बनाउनु नभ्याउने होइन स्टुडेन्टहरू अब एउटै कोठामा धेरै स्टुडेन्टहरू मिलेर बस्ने अनि त्यसपछि त्यहाँ किचन बनाउनु नदिने घरबेटीहरूले यस्तो समस्या भएको स्टुडेन्टहरूको चाहिँ होइन फिडब्याक एकदमै राम्रो छ अनि अर्को के छ भने यहाँ चाहिँ हामीले 65 खाना त खुवाइरहेछौँ होइन खाना सँगसँगै हामीलाई डोनेट पनि गर्नुहुन्छ क्या डोनेसन बक्स छ यहाँ होइन हामीले यो भनेको विशुद्ध सेवाको भावनाले खोलेका हौँ हामीले यो हाम्रो खाना घर भन्ने चाहिँ होइन सो त्यो हेरेर चाहिँ सबैले सहयोग पनि गर्नुहुन्छ अनि फिडब्याक एकदमै राम्रो ओके हस् कविताजी म यहाँसँग फेरि केही समयपछि समय लिनेछु थ्याङ्क यू र स्पेसली हामी यतापट्टि चाहिँ किचन छ अब यो भ्याइ नभ्याइ भइराखेको छ र किचन पनि अलिकति सर थोरै देखाइदिनु होला यहाँ तरकारी पाकिराखेको छ र यता प्रेसर कुकरमा खाना पाकिराखेको छ यसरी चाहिँ एकदम तीव्र गतिमा अत्यन्त सुन्दर कर्म भइराखेको छ मेजनजी पनि हाम्रो संसारकर्मी हुनुहुन्छ उहाँ मेजनजीको आगमन भर्खरै भएको छ मेजनजी अलिकति यतापट्टि बसेर हजुर खाना खाऊ म त अहिले खानेको ल ठिक सँगै खाउँला मेजनजीले निरन्तर यो जुन दिन सुरुवात भयो त्यही दिनदेखि नै मेजनजीको उपस्थिति र उहाँले अपडेट गरिरहनु भएको छ मैले हेरिरहेको छु धन्यवाद छ मेजनजीको तर्फबाट चाहिँ ओभरअलमा कस्तो पाउनुभयो र कस्तो लागिरहेछ कि भनिदिनुहोस् न फर्स्ट अफ अल तपाईँलाई होइन थ्याङ्क यू सो मच है भन्दाखेरि हामी सुरुवात चरणदेखि नै लकडाउनमा बिचल्लीमा परेको व्यक्तिहरूलाई चाहिँ हामी कोलाबोरेसनमा होइन विभिन्न मान्छेको उत्थान अथवा खाना खुवाएर आएका थियौँ होइन अब त सधैँ त्यो मात्रै पोसिबल हुन्न सधैँ मान्छेलाई बाटोमा मात्रै खाना खुवाएर होइन कति व्यक्तिहरू चाहिँ अब त्यो चाहेर पनि त्यो ठाउँमा पुग्नु सक्दैनन् अहिले पछिल्लो समयमा गभर्मेन्टको सेक्टर होस् कि अथवा मान्छेले हेर्दा लकडाउन हटिसक्यो काम पाइसक्यो भन्ने एउटा धारणा हुन्छ तर कतिले काम पाउनु भएको छैन होइन सबैजना त्यहाँ बाध्यताले खान सक्नुहुन्न र उहाँले चाहिँ उहाँले अझ अर्को राम्रो पक्ष भनेको नाफा हुन्छ कति लाग्दैन होइन भोलममा सेल गर्दा एक दुई पैसा 2-4 रुपियाँ होला त्यो पैसा आएको पनि अरूलाई क्या दुःखी पीडितलाई दिने भनेर कन्सेप्टले सुनाउनु भयो होइन तसर्थ एकदमै मलाई मन पऱ्यो सो उहाँहरूको चाहिँ मैले फ्रिली होइन उहाँको प्रमोसन भिडियो मार्फत अथवा लेखेर होइन अनि अरूलाई पनि इन्भाइट गरेर म गरिरहेको छु होइन यता ठाउँहरू धेरै जन्मिन् होइन जो खल्तीमा थोरै पैसा हुने अझ विशेष गरेर काठमाडौँ उपत्यकामा उपत्रवटा जिल्लाबाट आमा बुवाले दुःख गरेर पढाउनु पठाएका विद्यार्थीहरू जो होइन कोटाघडा तिर्न अथवा फी तिर्न गाह्रो भएको व्यक्तिहरू पक्कै लाभान्वित हुन्छन् होइन यो चाहिँ एकदम उदाहरणीय काम हो उहाँहरूको यो विचारलाई म सल्युटै गर्छु होइन